यात्री कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। सुन्दर खम्बा मांसपिण्डको दीवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरंग, मन्दिर जान्छौ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, जुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, कुन मन्दिरमा जान्छौ यात्री। मानिसहरूको पाऊ, मलम लगाऊ, हातहरूको चहर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको